हाई गाइज नमस्ते, म पुनम र मेरो युट्युब च्यानल ब्युटिफुल लाइफ विथ फ्यामिलीमा हजुरलाई स्वागत छ। र आजको दिन बिहिबार हो र घरबाट कोला ल्याएको छु। त्यो छठको चढाएको प्रसादी हो। अब को नलागेछ, अब खराब हुनुभन्दा राम्रो खान्छु। 4-5 लिएर बसिरहेको। प्रपर भिडियो पनि छठको बनाउन पाएनौँ। सुट गर्ने मान्छे नभएर मेरो त सानो बच्चा छ, म कसरी सुट गर्नु। स्किन चाहिँ यस्तो भइसकेको छ साथीहरू, तर भित्र चाहिँ राम्रो छ। यो फेरि लोकल कोला धेरै मिठो हुन्छ। अहिले छोरा सुतिरहेछ, मजाले खाइरहेछ। हाई गरिदिनुहोस् उमा पनि। नोज देखाइदेऊ, आइज देखाइदेऊ। आइज नदेखाउने। र मेरो छोरा उठेर यहाँ के अरे खाजा खाइरहेछ। वा, उसको अल टाइम फेभरेट एप्पल। डुगु एप्पल देखाऊ। खोइ एप्पल खाएको। देखाऊ। ओहो देखाएर मेरो खाजा यहाँ छ साथीहरू। आज चामलको पिठोको रोटी, यहाँ साग र च्याउ र यो जिन्जर म्याङ्गो, हामीहरूको मदर टङमा भन्छ यसलाई आमादे, त्यसको अचार हो। तर म खाजा खाइरहेको छु। यहाँ छोराको अझै एप्पल। हाई गर, हाई गर। साइमन हाई गरिदेऊ। हाई गर न। हो डुगु हाई गर। हाई गरिदेऊ छोरा। डुगु हाई गरिदेऊ न बाबु। यो के हो? हो, तिमी कति क्लासमा पढ्छौ? तिमी को हो? तिम्रो नाम के हो? हो, अनि तपाईँको नाम? पुन्टु। कसको नाम? पुन्टु रेसुका चौधरी उर्फ के अरे पुन्टु होइन? पुन्टु बेबी खेली गर्नुहोस्। बजाइदेऊ जानु। बरफ बेच्न आएको छ, हेर्नु साथीहरू। उहाँको बरफ धेरै सस्तो छ। कृपया आएर आनन्द उठाउनु होला। होइन कसरी भाँच्यो फेरि? हे गाइज, गुड मर्निङ। आज नेक्स्ट डे हो। भ्लग हिजोदेखि कन्टिन्यू चलिरहेछ र आज तुलसी पूजा हो। आज अहिले म पूजा गरिसकेको छु साथीहरू। र अब चाहिँ यहाँ म तुलसी पूजाको लागि तयारी गरेको छु। आज तुलसी विवाह हो। र अहिले म तुलसीलाई पूजा गर्न जाँदैछु। तुलसी मातालाई पूजा गर्न जाँदैछु। र पूजाको लागि म फुलको माला, फुल, दियो, अगरबत्ती, रातो चन्दन, पहेँलो पनि, अनि तेल र जौ लिएको छु र जल लिएको छु। अब हामी पूजा गर्न जाउँ तुलसी मातालाई। मेरो त नयाँ घर हो, के अरे गरेको छैन। म तुलसीको मठै बनाएको छैन। जस्तै छ त्यस्तै शुद्ध मनले पूजा गरियो भने भगवान् प्रसन्न हुन्छ रे।
ल चस ल चस गरिदिनु ल चस चस बाबाले भनेको कुरा मान्नुपर्छ छोरा फेरि ल हाई गरिदिनु जानु हाई ल हाई गरिदिनु ल हाई हाई गरिदिनु हाई गरिदिनु हाई गर न बाबु ए उता हाई गर भनेको उता हाई गर पहिला डुगु नि के अरे ऊ छ क्या जबसम्म क्यामेरा हेर्दैन नि तबसम्म उठ्नु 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 ज्ञानी छोरा रुँदैन जबसम्म क्यामेरा हेर्दैन नि तबसम्म के अरे ऊ गर्दैन हाई गर्दैन किनभने उसलाई थाहै हुँदैन कि यस ढिसुम ढिसुम या ढिसुम कुकु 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 यता यता हेर्नु न ल चस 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 छोरा र बाबाको टाइम हो यसलाई होइन छोरा चस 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 यस उमा कसरी गर्छ छोरा देखाइदेऊ त बाबाले यता ल ल ल हाई फाइभ हाई फाइभ हाई फाइभ कुकु हाई फाइभ कुकु यता हाई फाइभ गर्नु पर्यो हाई फाइभ यस अनि ल ढिसुम यस अनि ल ह्यान्डसेक यस या ढिसुम थाक्नु भयो होला डुगु नाचेर देखाउ न कुन हेर्नुहुन्छ भन्नु त कुन हेर्ने देखाउ त कुन म्याउ बिरालो उता गएर देखाउनु उता गएर ल उता गएर देखाउनु कुन हेर्नुहुन्छ देखाउनु जागलमको हेर्ने अरे ल खोइ ब्यागमा जानु ब्याग जानु नि ब्याग बाबा र छोराको डान्स खुट्टा हेर्नु नि खुट्टा डुगुको खुट्टाको एक्टिभिटिज यो कुन डान्स हो छोरा नाचेर देखाउ नि छोरा को साथमा आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु राम्रो लागेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला अर्को भिडियोको साथमा आउने नै छु तबसम्मको लागि बाई बाई सी यू लट्स अफ लभ डुगुको तर्फबाट पनि बाई बाई है छोरा ओके गाइज बाई बाई